दार्जिलिङ डेभलपमेन्ट गर भनेर तपाईँलाई एउटा कुनै पनि काम दियो भनेदेखिलाई होइन तपाईँले फर्स्टली कुन चाहिँ काम गर्नुहुन्छ क्लिनिङ हेलो नमस्ते र म पालजर तामाङ र फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत गरिरहेको छु र आजको भिडियो चाहिँ प्राङ्क भिडियो होइन र आजको भिडियो चाहिँ एकदम डिफ्रेन्ट टाइपको भिडियो छ र यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्नु होला अनि यो भिडियो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो टाइटल अनि थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको छ एक्सक्युज मी सुन न म तपाईँहरूलाई एउटा क्वेसन गर्न सक्छु सक्नुहुन्छ है हुन्छ तपाईँको नाम प्रणिता तपाईँको नाम प्रमना मुख्य रजत लियो थापा कहाँबाट हुनुहुन्छ म डालीबाट हो अनि हजुरको नाम टङ्कनाथ पौडेल टङ्कनाथ पौडेल है तपाईँको नाम हजुर मेरो नाम छेडुप लेप्चा छेडुप लेप्चा कहाँबाट हुनुहुन्छ म लोहरतुङबाट क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन इन फ्युचर तपाईँलाई दार्जिलिङ डेभलपमेन्टको बारेमा होइन दार्जिलिङ डेभलपमेन्ट गर भनेर तपाईँलाई एउटा कुनै पनि काम दियो भनेदेखिलाई होइन तपाईँले फर्स्टली कुन चाहिँ काम गर्नुहुन्छ इन फ्युचर तपाईँ तपाईँलाई दार्जिलिङ डेभलपमेन्टको लागि चाहिँ तपाईँलाई एउटा कुनै पनि एउटा काम गर भनेर चाहिँ दियो अरे होइन अब कुन चाहिँ कामले चाहिँ अब पब्लिकलाई सुविस्ता हुन्छ र यो काम गऱ्यो भनेदेखिलाई चाहिँ अब दार्जिलिङ एकदमै अलिकति भए पनि डेभलप भएर जान्छ भन्ने एउटा तपाईँको सोचाइ के छ इन फ्युचर तिमीलाई दार्जिलिङ डेभलपको लागि चाहिँ कुनै पनि तिमीलाई काम दियो अरे एउटा काम दार्जिलिङमा डेभलप गर भनेर चाहिँ एउटा काम दियो भने एउटा काम चाहिँ तिमीले चाहिँ अब कुन चाहिँ काम गर्नु चाहिँ रेडी हुन्छौ दार्जिलिङको लागि चाहिँ इन फ्युचर तपाईँलाई होइन दार्जिलिङ डेभलपमेन्टको लागि चाहिँ कुनै पनि एउटा काम दियो अरे होइन फर्स्टली तपाईँले कुन चाहिँ काम गरेर चाहिँ अब दार्जिलिङमा तपाईँले डेभलप गर्न चाहनुहुन्छ इन फ्युचर तपाईँ होइन तपाईँलाई दार्जिलिङ डेभलपमेन्टको लागि चाहिँ कुनै पनि एउटा काम गर भनेर दियो अरे होइन फर्स्टली तपाईँले कुन चाहिँ काम गरेर चाहिँ दार्जिलिङमा अब यो काम गऱ्यो भने चाहिँ दार्जिलिङ अलिकति डेभलप हुन्छ होइन अब सबैजनालाई एउटा सुविस्ता हुन्छ भन्ने एउटा के सोचाइ छ तपाईँ क्लिनिङ नजरमा चाहिँ अब एउटा क्लिनिङै छ किनभने हाम्रो यस्तो राम्रो जग्गा छ दार्जिलिङ होइन कहाँ कहाँबाट मान्छेहरू अब यहाँ घुम्नु आउँछ है तर हाम्रो दार्जिलिङ एकदमै मलाई चाहिँ मैला लाग्छ एकदमै मैला लाग्छ होइन अब त्यो मैला हाम्रै यहाँकै मान्छेहरूले नै अब सबैले भन्दिनँ प्रायःले नै अब है खाएर प्लास्टिकहरू फ्याँक्छ जतापाई अब त्यस्तोहरू थुक्छ पानहरू त्यस्तो त अब राम्रो लाग्दैन तर म एउटा मान्छेले बोलेर पनि भएन है अब म त्यो नर्मल मान्छे हो अन्त म चाहिँ त्यही भन्छु हाम्रो दार्जिलिङ चाहिँ एकदमै राम्रो छ सबैजनाले क्लिनिङ राखौँ सफा राखौँ है त्यही भन्छु दार्जिलिङ एकदमै अब पब्लिक अब मान्छेहरू पनि राम्रै छ दार्जिलिङ पनि एकदमै राम्रो छ तर अलिकति अब क्लिनिङहरू मैला चाहिँ भएको कारणले गर्दाखेरि है दुःखहरू त के छ नि अब है सबैलाई थाहा भएको कुरा हो तर मैले इन फ्युचर केही त्यस्तो गर्नु सकेँ पाएछु भने चाहिँ म चाहिँ त्यही फर्स्ट चाहिँ क्लिनिङ गर्छु मेरो फर्स्ट त्यही गर्नुहुन्छ है अहिले त अब दार्जिलिङ चाहिँ म्युनिसिपालिटीले चलाउँछ है भन्नु नै पऱ्यो भने त सो आई थिङ्क दे आर मोर रेस्पोन्सिबल सो आई थिङ्क एनी पोजिसन इन द म्युनिसिपालिटी मेबी राइट बिकज उनीहरूले चलाउँछ सो अदर देन द्याट अब बिजनेस वेमा हेऱ्यो भने इफ युर अब हाम्रो जति पनि दार्जिलिङ अफ द क्वेसन कि तर अब कोही फिलान्थ्रोफी के अब कोही बिजनेसम्यान फिलान्थ्रोफीहरूपट्टि गयो भने चाहिँ इट विल हेल्प द युथ अ लट युथ बलियो भयो भने अटोमेटिकली तपाईँको दार्जिलिङ डेभलप हुन्छ सो इट्स मेन्टली पनि एजुकेसनमा पनि हेर्नुसक्छ तपाईँ कि त एजुकेसन अब लाइक है एजुकेसनमा तपाईँको बेटरमेन्ट भयो भने अटोमेटिकली मान्छेको यहाँ चेन्जेस भयो भने यु क्यान चेन्ज द प्लेस आई थिङ्क द्याट्स अल अब म त सबभन्दा पहिला अब आफ्नो अब के भन्नु अब जो आफ्नो न्यु जेनेरेसनहरू जतिहरू छ अब तिनीहरूको लागि सुविधाभन्दा सुविधा अब कसोमा सुविधा हुन्छ गभर्मेन्ट स्कुलहरूमा अब कतिवटा चिज छैन ड्रेसहरू हुँदैन कतिहरू विदाउट सुजहरू जान्छ होइन चप्पलमा जान्छ अब तिनीहरूको लागि मिड डे मिलको फुडहरू कस्तो हुन्छ होइन त्यो डेभलपमेन्ट गर्छु अन्त अरू गभर्मेन्टहरूमा कस्तो हुन्छ त्यो डल्लै अब नानी अब त्यो गरिब दुःखीहरूलाई बस मेन त अब गाउँ बस्तीमै मेरो मेन फोकस त त्यही हुन्छ किनकि हामीहरू पनि त्यहीँबाट आएको होइन तर आजकल चाहिँ के भएको छ दार्जिलिङको मान्छेहरू प्रायः जसो क्या सिलगढी झर्छ सिलगढीमै घर बढाउँछ तर म चाहिँ भन्छु आफ्नो टाउन भनेको चाहिँ आफ्नै टाउन हो नि त अब मेरो भनाइ चाहिँ त्यही हो अब त्यसको लागि त हेर्नु पर्दाखेरि होइन अब हामीहरूको दार्जिलिङमा भनेको अब बहुत कुराहरूको दुःख छ बुझ्नुभयो त अब एक त भनेको अब सरसफाइ पनि अब जस्तै अब जताततै मैलाहरू
होइन अब महिलाहरू भनेको जतासुकै भनेको अब हामीहरूको यो अब राम्रोसँगले उयो भइरहेको छैन जहाँसुकै हिँड्यो महिलाहरू कुल्ची राख्नु परेको छ होइन त्यसले गर्दाखेरि भनेको चाहिँ अब जहाँसुकै हिँड्यो महिलाहरूलाई गरिरहनु परेको छ त्यसले गर्दाखेरि चाहिँ जति सक्दो चाहिँ म चाहिँ फर्स्टमा चाहिँ दिन्छु कि यो चाहिँ सरकारले चाहिँ महिलाहरूपत्रि ध्यान दिनुहोस् एकचोटि पहिलो नम्बरमा चाहिँ अनि अब अर्को दोस्रो नम्बर भनेको चाहिँ अब हामीहरूले भनेको यहाँनिर भनेको अब यही ठाउँको मान्छेहरूले पनि अब भनेको पानीलाई किनेर पैसा तिरेर होइन 100 लिटरको 200 रुपियाँ कतिसम्म पैसा तिरेर होइन त्यसरी पानी किनेर पनि अब उयो गरेर गरिराख्नु भएको रहेछ पानीलाई पर्याप्त होस् होइन अब आउने सरकारले गर्दाखेरि भनेको पानीलाई पर्याप्त भएर जाओस् र महिलाहरू अब यो जतासुकै महिलाहरू छ होइन यो महिलाहरूलाई चाहिँ एकदम उयो गरेर चाहिँ त्यो महिलाहरूलाई राम्रो सुरक्षित ठाउँमा लगेर गाडीमा लगेर हुन्छ कि उठाएर हुन्छ कि त्यसमा म यो मात्रै होइन अब फेरि सरकारको मात्रै उयो गर्दिनँ अब हाम्रो पब्लिकले पनि महिलाहरू भनेको त्यस्तै गरिदिइरहेको हुन्छ बुझ्नुभयो त जतासुकै लगेर महिलाहरू पब्लिकले पनि फ्यालिदिइरहेको हुन्छ होइन त्यो चाहिँ अब जनचेतना चाहिँ अब सरकारको पनि पब्लिकको पनि दुईजनाको हुनु पऱ्यो एउटा राम्रोसँगले डस्टबिनमा लगेर महिलाहरूलाई अलिकति फ्यालेर लगेर फ्यालिदियो भने होइन अब त्यो अलिक उयो हुन्छ राम्रो हुन्छ होइन अब गाडीहरू आउँछ म्युनिसिपलको गाडीहरू आउँछ म्युनिसिपलले महिला पनि उठाएर लान्छ होइन तर अब हाम्रो खासमा चाहिँ भनेको अब हाम्रो पब्लिकले नै गर्दाखेरि जतासुकै चाहिँ बुझ्नु पऱ्यो दुईजनाको यो भयो भने चाहिँ राम्रो भएर जान्छ जस्तो लाग्छ मलाई लाग्छ कि दार्जिलिङमा एउटा युनिभर्सिटी चाहिँ हुनैपर्छ भनेर युनिभर्सिटी मान्छेहरू अब बाहिर जानैपर्ने खालको भइरहन्छ अहिले त्यसै कारणले मलाई चाहिँ अब नगए पनि हुँदैन अब हुने त अब जा गइहाल्छ होइन नहुनेहरू त अब नहुनेहरूलाई अब यहीँ हो त्यही भनेर एउटा युनिभर्सिटी चाहिँ हुनैपर्छ भनेर तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दिदी यहाँबाट बिदा लिँदैछ है थ्याङ्क यू ओके थ्याङ्क्यु ब्रदर हुन्छ ब्रदरलाई धेरै धेरै धन्यवाद हुन्छ